दुईटा गुम्बा यो ठाउँमा स्थापना गराउनु भयो। अनि तल्लो गुम्बाको समितिहरूलाई तल्लो गुम्बा माथिल्लो गुम्बा तर एउटा भाषा नराम्रो गर्नु, एउटा भाषा चाहिँ नगर्नुहोस् है, मेरो छेउमा नगर्नुहोस्, अरू छेउमा नगर्नुहोस्, यो त तामाङ गुम्बा अरे, एउटा के अरे गुरुङ गुम्बा अरे, यो शेर्पा गुम्बा अरे, यो खालको भाषा चाहिँ गर्नु हुँदैन। जो पनि गुम्बा चाहिँ बुद्धिस्टको गुम्बा, बुद्ध भगवान स्थापना गराएको छ, त्रिरत्न भगवान स्थापना गराएको छ। यहाँ भोलि गएर हिन्दूले नि पूजा गर्नु सक्नुहुन्छ, क्रिस्चियन आएर उसको विचार आएर गर्नु भने त्यो पनि गर्न सक्नुहुन्छ, मुस्लिमले गर्न सक्नुहुन्छ। उहाँ हामी चाहिँ जसको को लागि जहाँ पनि हामी रेडी हुनुपर्छ है। कसैले के अरे मन दुखाउनु हुँदैन। हामी बुद्धिस्ट भयो, हिन्दू भयो, अनि क्रिस्चियन भयो, मुस्लिम भयो, जसले पनि कुनैको धर्मलाई हस्तक्षेप गर्नु हुँदैन, नराम्रो भन्नु हुँदैन। तिम्रो धर्म त राम्रो होइन नि भन्नु हुँदैन, किन ऊ त अति श्रद्धाले पसेको छ नि। अब त्यहाँ हामीले नराम्रो भन्नु उसको मन दुख्यो, त्यो मन दुख्नु जति ठुलो पाप अरू के पाप हुन्छ? सबभन्दा ठुलो पाप त्यहाँ हुन्छ। त्यो पाप चाहिँ हामीले बोल्दा बोल्दै अब त्यो पैसै नतिरिकन केही नगरिकन यहाँ तपाईँ हामी भेला भएर नै कसैको कुरा गर्दाखेरि पाप त्यही पाप बुझिन्छ। हामी मान्छेलाई हत्या केही कुरा हत्या गरि पर्दैन। हामी कसैले नराम्रो तुच्छ वचन गर्छौँ त्यही पाप। त्यसले गर्दाखेरि हामी चाहिँ सकेसम्म सहनशीलता हुनुपर्छ है। सहनशीलता भयो भने अब दुःख विराम हुनु अलिअलि त्यस्तो ठुलो कुरो त भएन। अब यो सबै कुरो तपाईँहरू जुटाउनु भयो, तपाईँहरू नै यहाँतिर नआउनु थियो भनेदेखिलाई तपाईँहरूले नै कोसिस नगर्नु भएको थियो भने, अनि पेम्बा लामा र मेरै भेट नहुनु भने तपाईँ हामी आमा दिदीभाइ नि दाजुभाइसँग भेटेर यस्तो मजाले के अरे धार्मिक कुराहरू भयो, अनि दुःख सुख भयो, यो धर्मको जुन मार्ग मैले जानेको सम्मको मार्गदर्शन दिनुको लागि मेरो पनि मौका हुन्थेन तपाईँहरूसँग भेट्ने है। यो सबै मौका मिलाइदिने चाहिँ विशेष गरेर श्रद्धेय धर्मगुरु केपजे च्याटर्जी मुसेको के अरे उहाँको ज्ञान र उहाँको करुणा। उहाँले पहिला मलाई के पनि भन्नुहुन्थ्यो भने हामी बस्दाखेरि उहाँले पाठ प्लेट दिनुहुन्थ्यो हामीलाई, अनि टिचर गर्नुहुँदाखेरि चाहिँ दिउँसो पाठहरू सिकाउनु हुँदाखेरि चाहिँ अनि अध्ययनको टाइममा चाहिँ तिमीहरू चाहिँ महलमा होइन अनमहलमा गएर काम गर्नु। मेरो धर्म चाहिँ कुनै पैसासँग साट्ने धर्म होइन, यो चाहिँ जहाँ छैन त्यहाँतिर गएर तिमीहरूले धर्म गर्नु सक्नुपर्छ भन्ने खालको वचनहरू गर्नुभएको थियो। त्यसले गर्दा म पनि अहिलेसम्म त्यति विदेश गएको छुइनँ। विदेश डाँट्नु हुँदैन, डाँटेको जस्तो हुन्छ। विदेश भनेको म इन्डिया जान्छु, सिक्किम र इन्डिया जान्छु, त्यो पनि विदेशै हो नि, तर पासपोर्ट लाग्दैन नि, भिसा लाग्दैन। भिसा लाग्ने ठाउँमा चाहिँ मैले अवसर पाएर नि म त्यति इच्छा लागेको छैन मलाई। त्यसले गर्दाखेरि गुरुको वचन काटेर गुरुको मन दुखाएर हिजो गुरुको मुनि चाहिँ आशीर्वाद थाप्ने टाइममा चाहिँ शिर झुकाएर हे भगवान् सबै कुरो मलाई प्रदान गरिदिनुहोस् भनेर ढोकेँ। अनि त्यहाँदेखि गुरु नहुँदाखेरि चाहिँ त्यहाँदेखि हाम्रो विचारहरू लापरवाही गरेर परिवर्तन गरेपछि त्यो गुरुको ज्ञानसँग चाहिँ मेल खान जान त्यो चाहिँ डाँडा जोडेको जस्तो क्या। अब जस्तै उता एउटा पनि उता फर्केछ, अर्को पनि उता फर्केर बसेको छ, अनि डाँड जोडेको छ। मेरो अनुहारमा गाउँ देखिस् भनेर सोध्यो भनेदेखि त देख्नु सक्दैन नि, किन दुइटै त अर्कोपट्टि फर्केको छ डाँड कहाँ अब उसको अनुहारको गाउँ कसरी देख्नु सक्छ है, गाउँ देख्नु सक्दैन। त्यसले गर्दाखेरि हामी बुद्ध धर्मको सिद्धान्तमा चाहिँ के रहेछ भन्दा सबैभन्दा महत्त्वपूर्ण चाहिँ आमा बाउ र गुरु, माता पिता र गुरुको मन दुखाउनु चाहिँ महापाप है, एकदम धेरै ठुलो पाप। अनि किन भनेदेखि उहाँहरू बिना त आमा बाउ माता पिता बिना जन्मै भएन, अनि गुरु बिना ज्ञानै सिकेन। अब यो दुईवटा कुरोले त हामीलाई सही मार्ग सत्मार्ग र कुमार्ग र राम्रो मार्गमा लाउने हो नि त, सत्मार्ग कुमार्गमा लाउने हो नि त। कुमार्गमा लाउनेले अब त्यस्तै हो, खाउँ न खेलौँ न तास खेलौँ न जब खेलौँ न उता शिकार खेलौँ न, अब त्यस्तै प्रकार एक खालको गुरु हुन्छ भनेदेखिलाई होइन त्यो नगर्न भन्ने एउटा गुरु हुन्छ, त्यो नगर्ने अर्कोपट्टि गरौँ यस्तो गरौँ न भन्ने एउटा गुरु हुन्छ। त्यस्तो गुरुहरूको सङ्गतले नै हामी उँधो र उँभोको बाटो त्यहीँबाट छुटेर जाने हो है। त्यसले गर्दाखेरि हामी सबैभन्दा ठुलो कुरो माता पिता र गुरुको बेसी प्रार्थना गर्नुपर्छ। अनि उहाँहरूमाथि अनि हाम्रो शिर झुकाएर बस्नुपर्छ, जहिले पनि शिर झुकाएर बस्नुपर्छ। शिर झुकाउनु भन्दाखेरि उहाँलाई जहिले तहिले हामीले पूजापाठ गरेर के अरे चियापानी दिएर खानेकुरा दिएर स्याहारिरहनु पर्ने होइन। उहाँको त्यो जुन विचारहरू छ आमा बाउको विचारहरू चाहिँ आमा बाउले कराउँछ, आमा बाउले नराम्रो गरी कराउँछ। तपाईँहरूले त कति कराउँछ, हामी सबैले आमा बाउले कराउँछ क्या। हाम्रो त मेरो त आमा पनि पोहोर परामर्श दिनुभयो,
93 वर्षमा प्रहलाद बित्नुभयो। अनि आमाले चाहिँ के हुन्छ भने हामी चाहिँ त्यो जति नै बुढो भइसक्दा पनि आफ्नो छोराछोरी चाहिँ सानैदेखि छ कि नानी त चक्च किन गइस् त्यहाँ किन खाइस् त्यो किन गइस् त्योसँग किन हिँडिस् अब यस्तो कुराहरू जोगाउनुको लागि गराउनु खोज्छ। तर त्यो चाहिँ हामीले चाहिँ ठुलो भएर चाहिँ अब त्यो सुन्नु जान्दैन है। नगर्न भनेको आमा बाउ आठ ठोबार गर्नै दिएन भने अब त्यस्तो प्रकारले हामी बेसी आमा बाउसँग टाढा हुनु खोज्छ नि। अब त्यस्तो टाढाहरू हुनु हुँदैन। सबैभन्दा ठुलो कुरो हामी पनि आमा बाउ भइसकेको हुन्छ। हामीले आमा बाउ भएर हाम्रो नानीहरूको विचारहरूलाई कति माया लाग्छ त्यस्तै प्रकारले माया लागेर हामीलाई हाम्रो आमा बाउले हामीले हुर्काएको हो। यो संसारमा हामी जन्मिएको जहाँ जहाँ जन्मेको थियो त्यति सबैजना हिजोदेखि भने नि हिजो मैले कुरा गरेँ त्यो सबै प्राणी जहाँ जहाँ जन्मिए पनि त्यहाँ बाउ आमा बाउ हामीले हुर्काएको थियो बचाएको थियो जन्माएको थियो। ती कुराहरूलाई हामीले भुल्नु हुँदैन। नभुल्नुको कारणले गर्दा चाहिँ अझ अब हामीले जति गरेको उहाँ यो ढोक अनि मानी सबै सङ्कल्प गरेर चाहिँ अर्पण गर्दाखेरि चाहिँ अब सबैजना जाने होइन फेरि सम्झिनु भने हामीले जपेर त्यतिकै राख्दा पनि हुन्छ। तर हामीले कुनै दिन रिस उठेर शिलभङ्गा भयो भनेदेखिलाई त्यो हामीले जपेको मन्त्र चाहिँ अनि त्यसको कुनै पनि महत्त्व हुँदैन। त्यसको महत्त्व सक्छ। तर हामीले जस्तो यो प्रकारले हामीले जप्यो त्यहाँदेखि लामा गुरुहरूलाई सङ्कल्प उहाँ गरिदियो भने उहाँ गरिमाग्यो भने चाहिँ उहाँ गरेको कुरो चाहिँ हामीले डिपोजिट जस्तो अब हामीले गोजीमा पैसा बोक्छ नि 8-10 हजार गोजीमा बोकिरहन्छ नि। अनि बोकेर तल्लो 1-2जना भेट्यो भने त अलिकति खान्छ खाएपछि अलिकति जिउ तातेपछि त उसलाई दे त 2 बदल अनि भरे फेरि अझै खाएपछि 3 बदल भरे त्यही बिचमा चाहिँ भित्र त सुक्खा बदल बन्छ। अनि त्यहाँदेखि फर्केर आउँदा त्यहाँदेखि भोलि तङ्ग्रेपछि फेरि सम्झिन्छ नि। तर अब यो उहाँ गरेको अब जस्तै मैले बचत गरेँ भनेर हिँडेर त फाइदा भएन। अब उहाँ गरेको चाहिँ कहाँ गयो त कहाँ बस्छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ ब्याङ्क डिपोजिट भएको जस्तै जति भएको पैसा हामीले ब्याङ्कमा डिपोजिट गरेछ भने त भोलि अवर पर्दाखेरि निकाल्न सक्छौँ। तर हामी उतल गएर कसैकोमा चिया खाँदा त्यो ब्याङ्कको पैसा लाउन सक्दैन। हामी त्यहाँ जानुको लागि चेक काटेर जानु पऱ्यो। तर त्यहाँ पनि गएर वित्तीय मान्छेलाई उहाँ गर्नुपर्छ। त्यहाँ पनि गएर सही ठाउँमा खाता खोलेर आफ्नै नाममा पैसा लगाएर नजिक त त्यो बाहिर गार्डलाई पैसा दिइराखेर मैले ब्याङ्कमा तपाईँ पैसा पुऱ्यायो भने त फेरि तपाईँको खातामा नाम रहँदैन नि। त्यसले गर्दाखेरि विज्ञ व्यक्तिबाट चाहिँ हामीभन्दा अझै विज्ञ व्यक्तिबाट चाहिँ हामी त के सम्झिन्छ भने गुरु साँची राखेर गुरुबाट नै अब जे छ गुरु हुनुहुन्छ। हामीलाई अब अहिले यस्तो मनुष्य जीवनको लोकमा यस्तो प्रकारको पूजा गरी हिँड्दैछु। पूजा गर्दाखेरि चाहिँ अब हामीले जानेको भुलचुक केही भए तापनि गुरु नै प्रमाण बसेर गुरु नै शक्ति छ गुरु नै ज्ञान छ गुरु नै हाम्रो महान हो भनेर सम्झेर चाहिँ हामी त्यो प्रकारले सङ्कल्प गरिदिन्छौँ। नदेखि महान ठुलो गुरुहरूले गर्नु झन् राम्रो हुन्छ है। त्यसले गर्दा यो जुन ब्याङ्कमा डिपोजिट गरेको जस्तै सही ठाउँमै डिपोजिट गर्नु गए तापनि बाहिर गार्डले पैसा दिइराखेर अनि मैले ब्याङ्कमा पैसा पुऱ्याएर भने जस्तो चाहिँ साधारण तरिका चाहिँ उहाँ गर्नु हुँदैन। साधारण तरिकाले उहाँ लाग्दैन। के अरे त्यो ब्याङ्कमा बस्ने चौकीदार के अरे गार्डले त पैसा दिइराख्यो कसको नाममा खाता जम्मा गर्ने होला को अब त्यो ब्याङ्कको खाता कर्मचारी सरोहरू गर्नु कहाँ राख्ने त कसको खाता भोलि निकाल्नु जाँदाखेरि मैले पैसा राखेको थिएँ नि कहाँ त्यो यो गार्डले देख्छु गार्ड छैन भने अब त्यो गार्डले पनि थाहा छैन भने हुन्छ प्रमाण के। अब त्यस्तै प्रकारले सङ्कल्प गर्ने टाइममा नि उहाँ गर्ने टाइममा नि हामीले एकदम सक्षमसँग गर्नुपर्छ है। सक्षमसँग नगर्दाखेरि चाहिँ हामी एकदम उत्तम हुन्छ। अब हामीले यो 2टा छ उहाँ भन्ने सङ्कल्प भन्ने 2टा छ। यो चाहिँ हामीले एक त बितेर गएको बाजे बोजू जुजो बाजे अनि धेरै हामीले पहिला केही गर्नु नसकेको स्थानहरूमा मृत्यु भएको अवस्थाको प्राणीहरूलाई चाहिँ पहिला हामी उहाँ दान गर्छौँ सङ्कल्प गर्छौँ। किन उहाँसँग यो शक्ति थाहा ज्ञान शक्ति केही थिएन त्यो पनि हामीले नाम उच्चारण प्राणीको नाम उच्चारण गरेर हामी सङ्कल्प गर्छौँ। त्यस पछाडिको सङ्कल्प फेरि दोस्रो सङ्कल्प चाहिँ अनि म फेरि तपाईँहरूको दीर्घायुको लागि सुख शान्तिको लागि अब कोही बिग्र दुःख बिरान्छ आयु पनि गडबड छ अलिक घरमा केही गजन गुजुङ छ ग्रह चलेको छ हरेक ग्रहहरू चल्छ होइन ग्रह चलेको बेला चाहिँ अनि त्यो ग्रहहरू शान्ति होस् भनेर फेरि गाउँ आफ्नो जीवित व्यक्तिको लागि पनि सङ्कल्प गर्छ है। त्यसले गर्दा 2टै कुरो हुन्छ। त्यतिखेर तपाईँहरूले चाहिँ सबै अब पहिला त कतिले पितृ पाल्थे नि पाल्नुहुन्छ अहिले पाल्दैन लामालाई पितृ पाल्दैन
चित्त निर्विल गरेर चित्त नै लामालाई जिम्मा दिएर चित्त जलाएपछि पितृ कहाँबाट हुन्छ त होइन हो। अब त्यतिखेर हामीले केही गल्ती गरेको थियो पितृ पालेर गल्ती गरेको थियो भने पनि सम्झ्यो भनेदेखि अब अहिले सङ्कल्पभित्र उहाँलाई पुग्छ है। जुन पितृ त अब भित्र गएको त अब त्यो त 49 हुँदैन हुँदै तर पनि उहाँको जन्म केमा जन्म लिएर बसेको थियो भने पनि यतिखेर सम्झिनु पायो भने चाहिँ अनि उहाँले पाउँछ। त्यसले गर्दा उहाँ गर्दाखेरि चाहिँ तपाईँ सबैजना एकदम सक्षम भएर केही नसम्झिनुहोस् ल, बाहिर कुरा केही नसम्झेर खालि आफ्नो जुन मैले जे कुरो गरेको थिएँ त्यो कुरोलाई सम्झेर चाहिँ सङ्कल्प गरेर बस्नुहोस्। म तपाईँको वाचन गरिदिन्छु है ल, प्राणी दान गरेर वाचन गरिदिन्छु। सबै नौले हात गरेर बस्नुहोस्।